फेरि चिकाइदिनु होला नि जोनको बिचमा गएर बस्नु के दाइ टक्क लास्टमा चिकन खाने बेला आइदिनु लेफ्ट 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 त्यतै यतै पेल्दै जाउँ एम्पो छिरे झर्ने छ कति जाऊ हेर मेरो स्कुलमा जाऊ मेरो आवश्यकता पर्ने हुन्छ जाम सरलाई यता आउनु कता गएको तिमी फाइट परिरहेको छ अगाडि हेलमेट भर्खर एउटा घर सर एउटा यहाँ भित्र नि छ हाम्रो भित्र ए कहाँ झरेको यो सर छेक्नु एकछिन कस्तो उफ्रेर हान्न खोजेको त ऊ भयो हेर अर्को हुन्छ नगएको आफूलाई स्टन लगाइरह्यो आफ्नो यता भित्र नि छ माथिपट्टि माथि फ्लोर हाल राइटमा साउन्ड आयो मले आन्दिए ल मैले मले आन्दिए गर्ला मले छ नेड आउँछ जस्तो लाग्यो मलाई को आयो मसित भनेर त कोही होइन रहेछ को उडेर आयो एनिमी छ यताबाट उडेर आयो जानु पाउनु त्यही छ मुखमै कहाँ बसिरहेको Awesome. Thanks. Yes, butterfly. कस्तो नेट नपर्यो तर कता छ हौ Watch out. तिर नेड हाल्दा थिए राइट रे गयो Watch out. Watch out. माथि हान्ने Watch out. त्यसो लो बाकी छ राइट वन छ त सर Watch out. in lovely अर्गन छ है त्यहाँ तीन जना रिकलमा टर्न छ सर ट्र्याप राख्नुहुन्छ
ढुङ्गामा चाहिँ छैन होला है अब तर म टाउकोमा थिएँ हेर्नु त त्यो उतै पुग्यो तल गएछ उयो Marked a घरतिर भयो location. उडिरहेको छ सर घरमा यार Watch out! माथिको लानु सर तल गएछ त्यो Watch out! त्यसमा चाहिँ देखिन Watch out! Watch रिकलमा out! सेकेन्ड फ्लोरमा वालमा? तेरो Watch out! छ अझै पनि छ त्यो बाँकी छ माथि छ सर Awesome. Awesome. ट्र्याप ग्राफरी जाउँ त त्यो सर तपाईँको घरतिर ट्र्याप ग्राफरी। छ नि कहिले ल्याएर यहाँको त म हो मैले ट्र्याप ग्राफ छिर्दा हुन्छ माथि आएछ सर यहाँ Watch out! म मऱ्यो मेरोमा कहाँ दुईजना डान्नु आयो म भित्र छिरेको मेरोमा दुईजना आयो क्या साइकल त चारजना के अरे नि ब्याग आउँछ I'm नि, recalling a ब्याग, teammate. खै त रिकल गरे Help! ल के भएको पछाडि रिकल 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 हान्दी पनि हुन्छ सरले कहाँनिर I'm नपरेको recalling a मार्क गर न teammate. Watch out! Thanks. म अनि ब्याकै बसेर खेल्छु ल Watch अनि out! यताउति आउँछ दाइ नै झन्डै मर्न लाग्नु भयो दाइ मर्नु त Watch सबिन out! सर यता आऊ अनि यता आऊ। सर यता आएर हान्दिनु सर ल Watch हुर्सका out. भाल्कीले लाउँ ल स्वाम लगानी उल्टोको सन्नी हौ कहाँनिर देख्दै Don't give up. चङ्गाबी Your मुराकमा teammates can still recall you. राइट रोडमा हानिरहेछ Watch एकजना out. यतातिर Help! के खाले प्ले खा ठुक्क म त खेलिदिएँ है त्यो कहाँ गयो को सुतेर हानिरहेको त कहाँ गयो यहाँ हिल लिएर जानु सर यार बिल्ला रिप्लेस उल्टो खाइदिएर भने सर मर्नु त I'm recalling a teammate. जोन Thanks. जोन जुन जाँदा जुन खाइरह हेलो म आइसकेको छु है भाइहरू बहिनीहरू जोनमा आउनु है त जोनमा म त मरेको छु होइन म त रिकल भइएछ भनौँ के Watch out! यतातिर एकजना छ मैले के पता के खाएँ सर तपाईँले के त मलाई त खेल्दै पो मन लागेर त
देखाउँदाखेरि कहाँ छ समीर भाइ कहाँ छ तिम्रो अगाडि एनिमी छ कहाँ छ आऊ आऊ नगु आऊ आऊ म मरे Awesome. तल माथि होला Awesome. अन्डे अर्को पनि छ यार यहाँ त यार भाइ यार चल माथि अनबिन आउनु यहाँ आयो Mark मेरो the पछाडिबाट location. आइरहेछन् उता आउनु पर्छ सर हामी छ्या निकाल्छ दाइ आए त पनि आउनु त तपाईँ ओ मा बत्ता मिल्यो चिकन खानुपर्छ लास्टमा हामी बसेर 7 चिकन लिनु भनेर आइरहेको छ फिनिस गर्न आयो आज नि दाइ रिकल त हाम्रो एमआर भाइलाई र यस सबिन भाइलाई हुँदैन रिकल कहाँ गर्छ अघि नै दाइ? रिकल भएको त्यही नै ओर्लाको फाइट यहाँ लास्ट चिकन लिन खानुपर्ने छ 7 चिकन लिनु हुन्छ दाइ र तेरे थाहा भए त म तल झर्दै थिएन त्यही नै के देखेँ मैले जोन बोलाएको तपाईँहरूलाई चाहिँ चञ्चलको कुरबानी त्यहाँ यहाँसम्म आइपुग्यो हामी भाले मुलो सर त छौ त बहिनी छ तिमी छौ चिकन बालबट ढुक्क हो त म त तिमीलाई। यार दाइ 7 चिकन डिनर हो 7औं सजिलो कहाँ हुन्छ के भन्नु ब्याक टु ब्याक हो र हैन होला हो 6 भइसक्यो तपाईँ चाहिँ मर्नुभयो अब सबिन्सरले भर्खर मर्यो नबिने दिनु ल ए सर ल मे हेरौँ आज मिला म कभर पनि यहाँ ठिकै पो रहेछ ए तल Watch घरतिर out. लुट्छ उतारे मै। ल्यान्छ होला बरु केही छैन यता जोन बाहिर आउनु चाहिँ भनेर Help! ए भाइ ए कहाँबाट चङ्लाङ मिसनबाट त्यहाँ होइन अलिक जाने बाटो चाहिँ ए सर जाने बाटोमा चाहिँ गएको हुन्छ नि त पुरै अवस्था ए चङ्लाङको बित्ता नाइ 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 यस यस चल उता एनिमी Mark the उता location. एनिमी छ सङ्ग्रा मेला सङ्ग्रा लभली छोड्दे त्यसलाई आएको भयो त्यसलाई हानिहाल हाने त्यसलाई अगाडि ए हिल गर गयो गयो अगाडि पर Awesome. Awesome. त्यसलाई चोर लुटेर आउँछ होला दुईजना लुटेर आउँछ त्यतापट्टिको लास्ट एनिमी हो क्या त्यो चाहिँ मेरो सिन हेरेर जानुपर्छ यता मारेको नि एउटा मिनिस्टरलाई त आउन दिन्न आउने लुट्न आरामले पहिला उठेर ट्याप ट्याप सरला तल जोन पनि अलिकति अझै अगाडि जोन आउनु भ्याउँछ बिग्ने त उता राइटको रुख मेरो चल अनि बिग्ने हो त्यतै उता रुखसम्म पुग्नै पर्छ दुईटा नखाइसक्यो मर्छ यो नि दुईटा नखाइसक्यो मेडिसिनको मरिसक्यो क्या दुईटा ल चोर त अझै जिउँदो रहेछ यार यो मर्यो भने थिएन नि लुट्नु हुँदैन तिमीलाई लुट्नु आयो भने मारिहाल्छ त्यहाँ गएर लडेर लिँदाखेरि हानिदिइहाल्छ त्यो पारे हेरेर आज उसले उताबाट 1v3 को 1v2 हो आरामले जुन चलाउनु त्यसलाई मार्दै मानिएन? राइटकोलाई मार्दै Awesome. Thanks. राइटकोलाई मार्दै Thanks. बड जस्तो खायो मेडिसिनको दरो यिनीहरू जोन्ने गएको थियो दुईटा त आउँदो रहेछ एकछिन ल जोन कहाँबाट जान्छौ अगाडिको कम्पाउन्डमा जोन छ होइन अगाडितिर जानु
ऊ दामी इले ला Awesome. Awesome. Victory belongs to us. We're the best. आमाइन मैले भने हैन चित्त त हुन्छ हेर चाहिँ अब नाचौँ त मजाले Victory belongs to us. पानी हात गएर हो त साँच्चीकै नि नरोक गएर स्टोरी हेर्नु दाइ